डिडक्सनको केस थियो त्यहाँबाट सुरु गर्छौँ डिडक्सन गर्ने अथवा एडिसन गर्ने को कुरा थियो ओके हैन हामीले अस्ति एस्टिमेटिङको डिटेल एस्टिमेटको रिक्वायरमेन्टमा नम्बर 4 नम्बरमा हामीले के पढाएको थियौं त 4 नम्बरमा हामीले के पढाएको थियौं त एडिसन र डिडक्सनको कुरा गरेको थियौं अर्थात स्ट्यान्डर्ड सर्कुलर्सको कुरा गरेको थियौं हो त्यो स्ट्यान्डर्ड सर्कुलर्समा के पर्दो रहेछ त भन्दाखेरि हामीले कति मिटर स्क्वायर एरियासम्म चाहिँ डिडक्ट गर्ने एस्टिमेट गर्दाखेरि कति चाहिँ नगर्ने भन्ने कुरा हुन्छ सो नम्बर 1 मा मैले यहाँ म ठ्याक्क अस्ति मैले भनेको थिएँ नर्म्स लेखाइदिन्छु त मैले 5 वटा नर्म्स यहाँ लेखाउँछु तपाईहरुलाई ब्रिक वर्क अब याद गर्नुस् है ब्रिक वर्कमा चाहिँ नो डिडक्सन कतिसम्म गर्ने भन्दाखेरि नो डिडक्सन हजुर पुरो बुझिएन फेरि भन्नुस् त नोट चाहिँ अहिले हार्ड कपी मात्रै दिएको छु हैन उहाँले चाहिँ यो क्लास सकेपछि तपाईहरुलाई दिनुहुन्छ 0.1 मिटर स्क्वायर है अब यसको अर्थ बुझ्नु पर्यो ब्रिक वर्क चाहिँ नो डिडक्सन अप टु 0.1 मिटर स्क्वायर को अर्थ के त यहाँ बुझिराखौं जस्तै तपाईको यसले भन्न खोजेको के त भन्दाखेरि तपाईले कुनै एउटा वालको एस्टिमेसन गर्दै हुनुहुन्छ वालको ब्रिक वर्क एस्टिमेसन गर्दै हुनुहुन्छ त्यसमा चाहिँ के आइदियो भन्दाखेरि एउटा अब पक्कै पनि कुनै पनि वालमा के त विन्डोज हुन्छ हैन भेन्टिलेसन हुन्छ त्यसै मानौ यो भेन्टिलेसनको अथवा यो एकछिनको लागि मानौ यसको एरिया चाहिँ 1.2 मिटर स्क्वायर छ त्यसो भए अब हाम्रो एउटा चाहिँ टोटल लेन्थ होला र एउटा टोटल के होला ब्रेथ होला भन्नुको अर्थ अब यो रुलले के भन्छ त यदि हाम्रो ओपनिङ 0.1 मिटर स्क्वायर भन्दा ठूलो ओपनिङ छ भने के गर्ने त घटाउने टोटल l * b माइनस के गर्ने त ओपनिङ एरिया घटाउने कतिखेर यदि 0.1 मिटर स्क्वायर भन्दा ठूलो छ भने त 0.1 मिटर स्क्वायर सँग जनरली के हुँदो रहेछ त सानो खालको भेन्टिलेसन हुँदो रहेछ त्यो भेन्टिलेसन भएको बेला के गर्ने त नघटाउने भने सो नो डिडक्सन अप टु 0.1 मिटर स्क्वायर ओपनिङ यो याद गर्नु होला ठीक त्यसै गरी अब हामी हेर्छौं कन्क्रिट वर्कमा कन्क्रिट वर्क यसमा पनि नोट डाउन गर्नुस् ठ्याक्क हजुर के ओ यो भित्रको लेन्थ भने टोटल वालको कुरा गरेर चाहिँ हामीले l * b माइनस ओपनिङको कुरा जेनरल कन्सेप्टको कुरा गरेको हामीले 0.1 मिटर स्क्वायरसम्म हामी के गर्छौं त डिडक्ट गर्दैनौं त्यस्तै गरी कन्क्रिट वर्कमा पनि सेम नो डिडक्सन अप टु 0.1 मिटर स्क्वायर ओपनिङ त्यसपछि अब हामीले कुरा गर्छौं प्लास्टरिङको केसमा हजुर अहिले चाहिँ सिम्पली यो वाल भन्नुस् यो सानो एरिया ठुलो बिलले फरक परेन है सिम्पली के भन्छ त्यो वाल ओ त हामीले एक्ज्याक्ट क्याल्कुलेसन गर्छौं नि अब हामीले प्लान हेर्दाखेरि कस्तो हुन्छ त त्यो सिम्बल तपाई ए भित्रको कुरा गर्नु माइनस ओपनिङ यो चाहिँ l * b चाहिँ बाहिरको यो टोटल वालको भयो माइनस भित्रको अहिले यति नै हो भक्कै सुरु गरेको छ है अब बुझ्नुभयो हामीले के बुझ्नु भने यो भित्र चाहिँ सानो l सानो b मानौ बाहिरको ठुलो l ठुलो b मानौ है अब यो हामीले गर्दा त l * के रे लङ वाल सर्ट वाल गर्छौं त हामीले अहिले एकछिनमा पढ्छौं त्यो चाहिँ हैन त्यस यो त यो भने के हो त प्लान भयो प्लानको माथिको हामीले इलाभेसन यो चाहिँ के भयो त इलाभेसन भयो त्यति बुझ्नुस् त्यो हामीले लङ र सर्ट वाल छुट्याएर गर्छौं ठुलो टोटल एरिया यो के बुझ्नुस् भन्दा यो सबै के हो त ब्रिक वर्क हो यो बीचमा चाहिँ के भयो त ओपनिङ भयो हुन्छ टोटलबाट ओपनिङ कतिखेर घटाउने कतिखेर नघटाउने त 0.1 मिटर स्क्वायर भन्दा सानो छ भने नघटाउने त्यो भन्दा ठुलो छ भने घटाउने भनेर बुझ्नु पर्यो सिम्पल छ प्लास्टरिङको केसमा हेर्नु पर्यो नो डिडक्सन अप टु 0.5 मिटर स्क्वायर ओपनिङ है त प्लास्टरिङको केसमा नो डिडक्सन अप टु 0.5 मिटर स्क्वायर ओपनिङ त्यस्तै गरी फर्म वर्कको केसमा फर्म वर्क नो डिडक्सन अप टु 0.4 मिटर स्क्वायर ओपनिङ भनेर याद गर्नु होला ओपनिङ र त्यसपछि चाहिँ फर्म वर्क पछि फल्स सिलिङ नो डिडक्सन अप टु यो पनि सेम 0.4 मिटर स्क्वायर ओपनिङ
यति चाहिँ याद गर्नु होला। त्यसपछि अब हामी जान्छौँ पेन्टिङ वर्क्समा। हामीले पेन्टिङमा के गर्छौँ त? पेन्टिङ वर्क्स अब याद गर्नु होला। पेन्टिङ वर्क्स जान्नु लागि फल सिलिङ त सबैलाई थाहा छ होला नि हैन? फल सिलिङ हाम्रो के पर्पजको लागि हुन्छ त? मेनली डेकोरेटिभ पर्पजको हुन्छ। यदि ब्याङ्कतिर जानु भएको छ भने ब्याङ्कमा के हुन्छ त? हाम्रो एक्चुअल जुन हाम्रो स्ल्याब लेभल हुन्छ, फ्लोर के अरे अप्पर सिलिङ लेभल हुन्छ, त्यो सिलिङ लेभललाई के गरिएको हुन्छ? त्यसको हाइटलाई डिक्रिज गरिएको हुन्छ। के को लागि त? लाइटिङ पर्पजको लागि हुन सक्छ हैन? अथवा डेकोरेटिभ पर्पजको लागि हुन सक्छ, अथवा मेनली चाहिँ ब्याङ्कहरुमा एसी राख्नको लागि, इलेक्ट्रिकल इक्विपमेन्ट्स राख्नको लागि, लाइटिङको लागि राखिन्छ। त्यो हाम्रो फल सिलिङ हो है। अब पेन्टिङ वर्क्समा हामीले जसरी अस्ति कुरा गरेका थियौँ सबै कुरा ब्रिक वर्कमा सेपरेट मेजरमेन्ट गर्छौँ, कन्क्रिटिङमा पनि सेपरेट मेजरमेन्ट गर्छौँ। त्यस्तै गरी पेन्टिङ वर्कमा पनि हामीले के गर्छौँ त? सेपरेट मेजरमेन्ट गर्छौँ। तर यसमा पेन्टिङमा के हुँदो रहेछ भन्दाखेरि हामीले सेपरेट मेजरमेन्ट गरिसकेपछि चाहिँ लास्टमा हामीले के गर्छौँ त? त्यसलाई एउटा मल्टिप्लाइङ कोएफिसिएन्ट हुन्छ। त्यो मल्टिप्लाइङ कोएफिसिएन्टले मल्टिप्लाई गरेपछि त्यसलाई एउटै रेटमा हामीले के गर्न सक्छौँ त? ल्याउन सक्छौँ भन्छौँ। सो त्यो चाहिँ 3-4 वटा हाम्रो यसको नर्म्स छ पेन्टिङ वर्क भित्रमा। यहाँ हेर्नुहोस् त। जस्तै नम्बर 1 मा हामीले एमएस ग्रिल, माइल्ड स्टिलको ग्रिललाई हामीले पेन्टिङ गर्दाखेरि त्यसको एरिया निकाल्छौँ। त्यो एरिया इन्टु के गर्छ त? मल्टिप्लाइङ कोएफिसिएन्ट कति? 1 ले मल्टिप्लाई गर्छ। मल्टिप्लाइङ कोएफिसिएन्ट कति त? 1 राख्छौँ एमएस ग्रिललाई। नम्बर 2 मा ग्लेज्ड विन्डो अथवा डुअर, जुनले विन्डोको कुरा गर्छौँ, ग्लेज्ड विन्डो। अब हेर्नुहोस् त, ग्लेज भनेको के हो त? हामीले ग्लासको कुरा गरेको यसले सिसाको कुरा गरेको होइन त? कुनै पनि विन्डोजमा ग्लेज छ अर्थात् सिसा छ भने हामीले पेन्टिङ गर्दाखेरि त्यो के हुन्छ त? हामीले सिसाले पेन्टिङ गर्दैनौँ जनरली। केले गर्छौँ त? फ्रेमलाई गर्छौँ। हुनुपर्छ त्यो एमएस ग्रिलमा जति चाहिँ अमाउन्ट लाग्नु पर्ने हो, जति टाइम लाग्छ अथवा जति पेन्टिङ मटेरियल खर्च हुन्छ त्योभन्दा के हुन्छ जनरली कम नै खर्च हुन्छ। यसको नर्म्सले के भन्छ त? ग्लेज क्लियर देखा छैन? ओके ग्लेज्ड विन्डोज। अब यो एमएस ग्रिलको कम्पेरिजनमा ग्लेज्ड विन्डो कति हुँदो रहेछ त? 0.5 हुन्छ है। अब हामीले नम्बर 3 मा कुरा गर्छौँ प्यानल्ड डुअर। प्यानल्ड डुअरको कति हुन्छ त? 1.3 हुन्छ। नम्बर 4 मा कोरुगेटेड सिट अथवा यसलाई कोरुगेसन भएको सीजीआई सिट भनौँ। सीजीआई सिट। हजुर, डिडक्सनको कुरा हामीले गर्यौँ, तर पेन्टिङ वर्कमा चाहिँ डिडक्सन हुँदैन। यो डिडक्सन भित्रैको कुरा हो। बुझ्नुभयो? हामी डिडक्सन भित्रै छौँ। डिडक्सन एडिसनको नर्म्स भित्रै छ। हामी स्ट्यान्डर्ड सर्कुलर भित्र छौँ मुख्यतः। अस्ति हामीले रिक्वायरमेन्ट अफ डिटेल एस्टिमेटमा के पढाएको थियौँ त? स्ट्यान्डर्ड सर्कुलर्स। हजुर हो, पेन्टिङ यस एरियामा निकाल्ने हो। जस्तै एमएस ग्रिलको हामीले हजुर भन्नुहोस् त। हो, यसले भन्न खोजेको जस्तै यहाँ देखाएको छ हैन? जस्तै हेरौँ, यो एउटा तपाईँको ब्रिक वर्क है, ब्रिकको वाल हो। तर एउटा यसमा चाहिँ यो यतातिर चाहिँ भनौँ न कसैको उतापट्टि चाहिँ कसैको जग्गा पऱ्यो, यतातिर हामी के राख्यौँ? जस्ट एउटा सानो एउटा के राख्यौँ त? भेन्टिलेसन राख्यौँ। र यसको एरिया मानौँ तपाईँको 0.05 मिटर स्क्वायर छ, जुन चाहिँ के भयो त? हाम्रो नर्म्स 0.1 मिटर स्क्वायर भन्दा सानो छ हो कि हैन? भनेपछि एक्चुअल आखिर जे भए पनि यो त के हो त? ओपनिङ हो नि त। ओपनिङमा त हाम्रो के छ त? ब्रिक लागेको छ त? छैन। तर अब हामीले 0.1 मिटर स्क्वायर भन्दा सानो भएको कारणले के गर्छौँ त? यसलाई हामीले नेग्लेक्ट गर्छौँ। टोटल ब्रिक एरिया के गरिदिन्छौँ त? सिधै L * B गरिदिन्छौँ। यसलाई हामी के भन्छौँ त? स्ट्यान्डर्ड सर्कुलर भन्छौँ। अब बुझ्नुभयो? कुरो बुझ्नुभयो नि हैन? 0.1 यस वुडन वर्क चाहिँ हुँदैन भयो। जस्ट हामीले ब्रिक्सको कुरा चाहिँ के गर्छौँ? त्यसलाई यसलाई पनि के गर्छौँ त? ब्रिक सरह मानिदिन्छौँ। 0.1 मिटर स्क्वायर सानो छ भने यस दिस इज अल्सो ब्रिक वर्क भनेर हामीले के गर्छौँ त? त्यसको कम्पेरिजनमा नेग्लेक्ट गरे हो। त्यति मात्र बुझ्नुहोस्। त्यसले हामीले ओके होइन घटाए एस्टिमेटमा हामीले घटाउँदैन, त्यही कुरा त गरेको। 0. यसले के भन्ने भन्दाखेरि जस्तै प्र्याक्टिकल्ली चाहिँ त्यो घटाइन्छ, तर हामीले नर्म्स गर्दाखेरि चाहिँ यो नघटाउन भन्छ। त्यो नघटाए पनि त्यसले चाहिँ एक्चुअल अमाउन्टमा चाहिँ
एकदम नेग्लिजिबल फरक पर्छ भन्ने अर्थ हुन्छ। यस नघटाएर बनाउँछौँ। किन त्यस्तो गरेँ भन्दाखेरि यो यति सानो ओपनिङ छ कि यसको लागि हामीले ब्रिक वर्क अथवा इँटाको सङ्ख्या घटाए पनि कति बढ्यो भन्दा 5 देखि 10, 15, 20 वटा इँटाको सङ्ख्या के गर्ला घट्ला। त्यो गरेको हाम्रो यो होल एरियामा चाहिँ के हुन्छ यो चाहिँ नेग्लिजिबल हुन्छ। के गर्नु? यस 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 त्यो पनि होइन होइन तपाईँ के गर्छ क्यालकुलेसन इजी गर्नको लागि गरे हो त्यो चाहिँ मेन होइन। यस्तो नम्सहरू बनाएको हो। अब 0.1 टेस्ट गर्दा ठुलो भयो भने जाँदैन तपाईँको यो त नर्म्स नै हो नि। तपाईँको नर्म्स भित्र गर्नुभएको छ कसरी जान्छ भन्नुहोस् त। त्यही त हामी अहिले पढेकै त्यही हो, नर्म्स नै हो। होइन त्यो यस यस त्यो दुईटै सिस्टम छ। तपाईँको हाम्रो इच एन्ड एभ्री वालको बेला घटाइदिन्छ अथवा टोटल सबै निकालेर लास्टमा चाहिँ हामीले त्यहाँ कन्डिसन हेर्छौँ। 0.1 सेभेन ठुलो छ भने घटाइदिने, छैन भने जोडिदिने, केही नगर्ने भन्ने कुरा आउँछ। हजुर हो। अब जस्तै हामीले अब यहाँ सिजिआई सिटमा कति हुन्छ त 1.14 हुन्छ। अहिले हामी हेर्दै गरेको के हो त यो सबै के हो त त्यही स्ट्यान्डर्ड सर्कुलर भित्रैको हो। भन्नुको अर्थ ब्रिक वर्कहरूमा के हुँदो रहेछ त डिडक्सन एडिसन कुरा आउँदो रहेछ। तर पेन्टिङ वर्कमा त्यही काम गर्दाखेरि हाम्रो के आउँदो रहेछ त मल्टिप्लाइङ कोएफिसिएन्ट हुन्छ। भन्नुको अर्थ जस्तै तपाईँले एमएस ग्रिडको मानौ एउटा चाहिँ के थियो त 1 डुअर थियो मानौ भनेपछि यसको एरिया निकाल्नुहुन्छ। यसको एरिया 1 × 1 गरिदिनुहुन्छ प्लस ग्लेज विन्डो मानौ तपाईँको सिसाको झ्याल चाहिँ मानौ 5 वटा थियो भने के गर्नुहुन्छ 5 वटा इन्टु एउटाको एरिया इन्टु यसको मल्टिप्लाइङ कोएफिसिएन्ट 0.5 गरिदिनुहुन्छ। यस्तो सबै गरेर टोटल एरिया निकालेर के गर्छ त हो यो टोटल आइसकेपछि यसको अब एउटै रेट हुन्छ के पुरा गर्नुभयो बुझ्नुभयो। त्यो एउटै रेटलाई के गरेको त यसलाई सिम्पली के हो त सिम्प्लिफाई गरिएको क्याल्कुलेसन सजिलो होस् भनेर सिम्प्लिफाई गरिएको त्यसलाई। हैन ग्लेज विन्डोमा यसले के को गर्न त्यो एल्युमिनियम भन्दा पनि यसले चाहिँ हाम्रो जुन बाहिरको वुडवर्क हुन्छ नि फ्रेम हो त्यो फ्रेमको पेन्टिङको कुरा गरे हो यसले। अनि यसले चाहिँ यसले ग्लेज विन्डो भन्नु पर्दा यसले चाहिँ वुडको कुरा गर्छ अथवा तपाईको एल्युमिनियम पनि छ भने त्यो चाहिँ पेन्टिङको कुरा गर्छ बाहिरको पेन्टिङको कुरा गर्छ। हजुर यसले चाहिँ मैले चाहिँ तपाईको वुडवर्कको कुरा गरेको छ है त। ओके यति चाहिँ बुझ्यो है त। अब हजुर